नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कपिलवस्तुको अनिरुद्ध माध्यमिक विद्यालयको कन्तबिजोग 164 विद्यार्थी अध्ययन गर्न एउटै कक्षा कोठा, बरन्डामा बसेर पढ्नुपर्ने बाध्यता। कास्कीको मादी गाउँपालिका कार्यालय सार्ने विवाद सतहमा, कार्यालय सार्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन, विवादले राजनीतिक रंग लिँदै। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले सेवा प्रवाहलाई नियमित बनायो, कोरोना कारण प्रभावित सबै सेवा पूर्ववत अवस्थामा फर्काइयो, योजना कार्यान्वयन पनि रफ्तारमा। काठमाडौँको टोखा नगरपालिकाको टोली ताप्लेजुङमा फुङलिङ नगरपालिका पुगेर कार्य सम्पादनबारे छलफल, एक अर्काका योजनालाई प्रयोगमा ल्याउने प्रतिबद्धता। र डडेलधुराको नवदुर्ग गाउँपालिकामा पोषण शिक्षाले फेरियो आमाहरूको जीवन, बच्चाको सरसफाई तथा पालन पोषणमा ध्यान दिँदै विभिन्न अभियान प्रभावकारी बन्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पहाडी जिल्ला विकट भनेर सरकारले त्यहाँ रहेका विद्यालयमा लाखौं खर्च गर्ने विभिन्न नीति बनाएर पाठ्यक्रम समयमा पुर्याउने र विकट क्षेत्रमा पूर्वाधार निर्माणमा निकै समय खर्चने गरेको छ। तर तराईमा आफै विकास भएको स्थान भएर पनि होला सरकारको खासै ध्यान गएको पाइँदैन। जीर्ण भवन, कोचाको कक्षामा विद्यार्थी अध्ययन गर्न बाध्य छन्। हो, राज्यलाई नै लज्जित तुल्याउने कपिलवस्तु स्थित अनिरुद्ध माविको हालत त्यस्तै छ, जहाँ विद्यार्थी बरन्डामा अध्ययन गर्छन् भने एउटै कक्षामा 165 जना विद्यार्थी बस्छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। यो दृश्य हो कपिलवस्तुको यशोधरा गाउँपालिकाको अनिरुद्ध माविको, र यी विद्यार्थी पनि सोही विद्यालयका हुन्। तपाईलाई अचम्म लाग्न सक्छ यी विद्यार्थी किन बाहिर बसेका रहेछन् भनेर, तर यिनीहरू शिक्षकले कारबाही गरेर बाहिर बसेका हैनन्। उनीहरू त कक्षा कोठामा बस्ने स्थान नभएर बरन्डामा बसेर अध्ययन गरिरहेका छन्। बाहिर व्हाइट बोर्ड छेउमा राखिएका बेन्चमा बसेर हरेक दिन अध्ययन गर्नुपर्ने बाध्यता उनीहरूसँग छ। यो उनीहरूको नियमित र दैनिकी हो। विद्यालयमा 16 कक्षा कोठा छन्। अझै कम्तीमा पनि 10 कोठा आवश्यक भए पनि कसैले ध्यान नदिँदा यसरी नै हरेक दिन विद्यार्थी विद्यालय पुग्छन् र बाहिर बसेर अध्ययन गरिरहन्छन्।
विद्यालयमा एउटै कोठामा 100 भन्दा बढी विद्यार्थी पढ्ने गर्दछन् भने कक्षा 9 मा त 164 जना विद्यार्थी कोचिएर पढ्न विवश छन्। सबैजना क्लासमा उपस्थिति हुँदाखेरि सर पछाडिसम्म आवाज पुग्दैन अनि सर अरूजनाले हल्ला गर्दाखेरि पछाडिसम्म आवाज पुग्दैन सर। कपिलवस्तुको भारतीय सीमासँग जोडिएको गाउँपालिकाको यो विद्यालय सबैभन्दा ठूलो विद्यालय हो। स्थानीय तहका 8 वडाका विद्यार्थी 12 कक्षासम्म अध्ययन गर्न पाउने पालिका भरिका यही मात्र विद्यालय भएकाले पनि विद्यालयको क्षमताभन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। यतिसम्म कि अग्ला विद्यार्थी होचो डेस्कमा बस्नुपर्ने बाध्यता छ भने टिनको छानो र झ्याल नहुँदा गर्मीयाममा खपि नसक्नुको पीडा विद्यार्थीले भोग्नु परिरहेको छ। यति स्तरवान भएपछि हाम्रो स्तरको खालको बेन्च छैन, सिट छैन, झ्याल झोका छैन, पंखा छैन, बोर्ड बिजुली छैन। सडकको किनारमा भएको विद्यालयमा धेरै डिस्टर्ब भइरहेछ र मार्कर त्यो बोर्डको व्यवस्था छैन राम्रो रुममा। वरपरका 50 बढी गाउँका 1200 बालबालिका यही विद्यालयमा पढ्न आउने गर्दछन्। लामो इतिहास भएको विद्यालयमा विकास भने एक रत्ती पनि छैन। नझुकिनुस्, यो विद्यालयको भवन नै हो। विद्यालयको आधा भाग भत्किएर बस्न लायक छैन। भत्किएको विद्यालयको माटो र ढुङ्गा प्राङ्गणमै थुप्रिएको छ। त्यसमाथि पनि सुठौली भन्सार नाका सडक विस्तार गर्दा कक्षा 8 रहेको भवन पुनः भत्किने अवस्थामा छ। यता विद्यालय शिक्षकको दरबन्दी समेत न्यून छ। निम्न माध्यमिक र प्राथमिक गरी 14 जना शिक्षकको दरबन्दी छ। विद्यार्थी अनुपात अनुसार तराईमा 50 विद्यार्थी बराबर 1 शिक्षकको दरबन्दी तोकिएको छ। शिक्षक र भवन अभावले एकै कक्षामा धेरै बालबालिका पढाउनु पर्ने अर्को व्यथा विद्यालयको छ। न त पढाइएको बुझ्न सकिन्छ, न त विद्यार्थीलाई सहज रूपमा पढाउन नै सकिन्छ। शिक्षक बिदामा बसेमा आलो पालो कक्षा लिनुपर्ने अर्को दुःख शिक्षकले भोगिरहनु परेको छ। यस्तो छ सर, विद्यार्थी सङ्ख्या अत्यधिक भएको कारणले सबभन्दा पहिले चाहिँ हामीलाई बसाइ व्यवस्थापनमै समस्या छ। धेरै समय त्यसमा पनि खर्च जान्छ। अर्को कुरा, विद्यार्थीलाई हामीलाई अध्यापन गराउनको लागि वार्मिङ अप एक्टिभिटी गराउँदा त्यहाँ पनि गाह्रो नै हुन्छ। तैपनि जसरी तसरी भए पनि हामी त्यो शिक्षण सिकाइ क्रियाकलापमा उहाँहरूलाई म्यानेज नै गरेका छौँ र सक्खर जुन चाहिँ हाम्रो पाठ योजनाको उद्देश्य हो त्यसलाई पुरा गर्ने लक्ष्य लिएका छौँ। सक्खर त्यसलाई पुरा गर्ने पनि गरेका छौँ। तर जति मात्रामा हामीले गर्नुपर्ने हो अत्यधिक विद्यार्थीको चापको कारणले गर्दा त्यो चाहिँ गर्न सकेको छैन। भारतले पछिल्लो समय तराईका विभिन्न जिल्लामा विद्यालय भवन निर्माण गरेकाले विद्यालय व्यवस्थापनले भवन निर्माणका लागि भारतीय दूतावासमा प्रस्तावना पेश गर्यो। माटो परीक्षणका लागि 3 लाख रुपैयाँ विद्यालयले खर्च गर्नुपर्ने भएपछि रकम अभावका कारण प्रस्तावना रोकिन पुग्यो। विद्यालयमा समस्या धेरै छ, स्रोत न्यून छ। समुदायले चासो नदिँदा विद्यार्थीको भविष्यमाथि नै खेलबाड भइरहेको स्वयं विद्यालयका प्रधानाध्यापक स्वीकार गर्छन्। यो विद्यालयमा विद्यार्थी चाप अत्यन्त बढी छ, किनभने 8 वटा वडाका बालबालिकाहरू र तौलेवादेखि दक्षिण सोहरगढको बिचमा 20 किलोमिटर भित्रको एउटा मात्रै उच्च मावि भएको हुनाले यो लगभग 50,000 जनसङ्ख्या ओगटेको विद्यालय हो, जस अन्तर्गत 12 से 80 विद्यार्थी हाल मेरो विद्यालयमा अध्ययनरत छन् र यति विद्यार्थीहरूलाई कक्षा बाल विकासदेखि लिएर 12 कक्षासम्मको बालबालिकालाई बसाइ व्यवस्थापन गर्नको लागि साह्रै असहजता छ। हामीसँग जम्मा 16 वटा कक्षा कोठाहरू छन्। मधेसका विद्यालय र राजमार्ग क्षेत्रका विद्यालयमा धेरै फरक छ। मधेसमा सरकारले कम लगानी गरेको छ, स्थानीयको चासो पनि कम छ। दक्षिणी भेगमा उच्च शिक्षा अध्ययनका लागि क्याम्पस समेत छैनन्। शिक्षाको विकासका लागि स्थानीय सरकारको सहयोग मात्र अपुग हुने जनप्रतिनिधि बताउँछन्। यहाँको जनसमुदाय र यहाँका राजनीतिक सहकर्मी साथीहरूले आफ्नो ठाउँमा यदि त्यो राम्रो सोच राखेर, राम्रो विचार राखेर हाम्रो भविष्य त गयो, आउने जेनेरेसन हाम्रो राम्रो शिक्षा दीक्षा पाउन् भनेर सोच बोकेर यदि जानुहुन्छ भने पक्कै नै चाहिँ यसलाई चाहिँ क्याम्पस बनाउन र चाहिँ यसलाई चाहिँ के अरे नमुना बनाउन। जिल्लाको तेस्रो पुरानो विद्यालय नेपालका दोस्रो प्रधान न्यायाधीश अनिरुद्ध सिंहले 2010 सालबाट आधा खर्च बेहोर्ने गरी सञ्चालनमा ल्याएका थिए। उनले वार्षिक 100 रुपैयाँ चन्दा दिई मृत्यु अगाडिसम्म आर्थिक सहयोग गर्दै आएका थिए। तर त्यस यता कसैको आँखामा यो विद्यालयको दुर्दशा पुगेको छैन। विद्याको मन्दिरलाई जोगाउने दायित्वबाट के तिनै तहको सरकार पन्छिन मिल्छ र? साबिक गाविस कार्यालयबाट चलिरहेको कास्कीको मादी गाउँपालिकाको कार्यालय सार्न लागिएको छ। हाल याङ्जाकोटमा रहेको केन्द्रपालिकाको गाउँसभाबाट बहुमतले पारित गर्दै सार्नका लागि प्रदेशमा सिफारिस गरिएको थियो। एउटा गाविस चलाउने कार्यालयमा गाउँपालिकाका 12 वटा वडाका सेवक राईलाई सेवा दिन निकै कठिन छ।
साँगो र भौतिक संरचना भएकै कारण त्यसलाई थप विस्तार गर्ने र सबैलाई पायक पर्ने ठाउँमा कार्यालय राख्ने प्रस्ताव बहुमतले गर्यो। स्थानीयले त्यो निर्णयको विरोध गरे। लामो समय पालिका कार्यालय ठप्प भयो। स्थानीय तोडफोडमै उत्रिए। अहिले पनि उनीहरू सङ्घर्षमै छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। लामो समयदेखि विवाद र अन्योलपछि कास्कीको मादी गाउँपालिकाको केन्द्र सार्ने निर्णय गाउँसभाबाट पारित भयो। हाल भइरहेको याङ्जाकोटबाट बेतेनी केन्द्र सार्न प्रदेश सरकारले सङ्घमा सिफारिस गरेको छ। पालिकाले 4वटा विकल्पसहित प्रदेशमा निर्णय पठाएको थियो। त्यसमध्ये पहिलो प्राथमिकताको ठाउँ बेतेनी प्रदेशले छनौट गरिदियो र केन्द्रमा पठाइदियो। मादी गाउँपालिकाको केन्द्र वडा नम्बर 3 याङ्जाकोटमा छ। साबिक थुमाको डाँडा गाविसको पुरानो भवनबाट कार्य सम्पादन हुँदै आएको छ। सडकको सहज पहुँच छैन। भौतिक संरचना साँघुरा र पुराना छन्। त्यसमाथि धेरै नागरिकलाई त्यो ठाउँ पाएक पर्दैन। स्थानीय र केही जनप्रतिनिधिको असहमतिकै बीच 4 ठाउँलाई प्राथमिकताका आधारमा प्रदेश सरकार समक्ष सिफारिस भयो। याङ्जाकोटका नागरिकले त्यो सिफारिस स्वीकारेनन्। उनीहरू आन्दोलनमा उत्रिए। स्थानीयको चाहना विपरीत गलत नियतका साथ केन्द्र सार्न लागेको उनीहरूको आरोप छ। बेतिनी, देउराली, साझा र हालको याङ्जाकोटलाई केन्द्र तोक्न सकिने नाम प्रदेश सरकारमा पठाइएकोमा प्रदेशले बेतिनी भनेर सङ्घ सरकारमा सिफारिस गरेपछि मादिमा अहिले तनाव छ। गाउँलेले आन्दोलन र तोडफोड समेत गरेपछि प्रहरीले 2 जनालाई पक्राउ गरी मुद्दा चलायो। गाउँलेले सर्वोच्चमा मुद्दा दायर गरे। अहिले यो मुद्दा विचाराधीन छ। 6 महिना बितिसकेपछि सर्वसम्मत रूपमा अथवा चाहिँ 2/3 बहुमतबाट चाहिँ उहाँले गाउँपालिकाको ठाउँ, गाउँपालिकाको नाम चाहिँ तोक्न पाउने अधिकार उहाँहरू नै हो। तैपनि हामीले त्यहाँ जाउँ भन्दाखेरि उहाँले चाहिँ अब त्यो बिचमा त्यो पनि गर्नु भएन। फेरि बिचमा अनि यहाँ चाहिँ कहाँबाट आयो, फेरि चाहिँ यसलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले चाहिँ गाउँसभामा चाहिँ प्रस्तुत गरेर रहेछ। गाउँसभा पनि लम्बियो। त्यतिखेर पुसको 76 सालको पुसको 27 गते सुरु भएको गाउँसभा 3 गतेसम्म चल्यो। त्यो चल्ने बेलामा सहमति कायम हुन नसकेपछि 4वटा ठाउँलाई चाहिँ प्रस्ताव गर्ने भनेर गाउँसभाले निर्णय गरेर पठाएको रहेछ। त्यो पछि परिपत्र हेर्ने बेला हामीले त्यो बुझ्यौँ। केन्द्र फेर्न सर्वसहमतिको प्रयास गरे पनि सफल नभएपछि मतदानमा लागिएको थियो। मतदानमा सबै सहभागी भएनन्। केही जनप्रतिनिधिहरूले सकेसम्म राजनीतिक सहमतिमै केन्द्र तोक्न माग गरेका छन्। 2075 सालमा याङ्जाकोटलाई केन्द्र बनाउने सर्वपक्षीय सहमति छ। पछि वडा नम्बर 3 को देउरालीमा राख्न पनि मौखिक सहमति गरिएको थियो। तर दुवै सहमतिलाई छोडेर फरक प्रस्ताव तयार गरेपछि अहिलेको अवस्था सिर्जना भएको हो। 1 वर्ष अघि मतदानका बेला कर्फ्यू नै लगाउनु पर्ने अवस्था आएको थियो। त्यसो त याङ्जाकोटका स्थानीयले पालिका कार्यालय राख्न 70 रोपनी जग्गा सरकारलाई दिएका छन्। विवाद समाधानका लागि पालिकाको सार्वजनिक लेखा समितिले गाउँसभा बोलाउनु पर्ने माग राखिएको थियो। तर त्यसले विवाद हल गर्न सकेन। मादी गाउँपालिकाको चाहिँ नि केन्द्रको सवालमा हामीले गाउँसभाले पनि निर्णय गरेका छौँ र सबै राजनीतिक दलहरू सबैको घोषणापत्र पनि हामीले सबैलाई पाएक पर्ने ठाउँमा केन्द्र राख्ने भनेर प्रतिबद्धता पनि जनाएर आएको छ। र सिग्लेसदेखि पोसीसम्मको जनताहरू 12वटा जनतालाई मध्यनजर गरी सबलाई पाएक पर्ने गरेर हामीले चाहिँ नि गाउँपालिका केन्द्र सार्नु पर्दछ। र यो अहिले अदालतमा विचार दिने पनि रहेको र हामीले गाउँसभाले र प्रदेश सरकारले पनि निर्णय गरेर केन्द्रसम्म पुगेको र केन्द्रबाट राजपत्रमा प्रकाशित भइ नसकेको हुनाले अब त्यताबाट नै एउटा निकास आउला। केन्द्र विवादले सिर्जना गरेको परिस्थितिका कारण जनप्रतिनिधि र कर्मचारीले पहिले चाहिँ सजिलोसँग पालिका केन्द्रबाट काम गर्न सकेका छैनन्। गाउँपालिका केन्द्र निर्धारण विषय निर्वाचित भएको मितिले सुरुको 6 महिनाभित्र सामान्य बहुमत र त्यसपछिको निर्धारण 2/3 बहुमतले पारित हुनुपर्ने व्यवस्था छ। तर यहाँ जनताको सेवा प्रवाहभन्दा राजनीतिक खिचातानी बढी हाबी भएको छ। यस्तो अवस्थामा विवाद समाधान गर्ने भन्दा पनि थप यसलाई मलजल गर्ने काम भइरहँदा स्थानीयले यो विवादलाई राजनीतिक दाउपेच भन्दा परै राख्न आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले अझै पनि काम गर्न नसक्नुमा नयाँ अभ्यासलाई दोष दिने कि जनप्रतिनिधिलाई भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
अब अहिले चाहिँ देश सङ्घीयतामा गइसके पछाडि शक्ति विकेन्द्रीकरण भइसके पछाडि चाहिँ अब जुन सोचेअनुसार चाहिँ काम नभएकोमा चाहिँ मैले दुवै पक्ष को गर्दाखेरि चाहिँ नभएको भन्ने ठान्छु। किन भन्दा अब एक त पुनर्संरचनामा गइसके पछाडि चाहिँ यो पिरियडमा चाहिँ अब कसरी काम गर्ने, कुन तरिकाले काम गर्ने भन्ने कुराको ज्ञान चाहिँ जनप्रतिनिधिहरूमा अलि नयाँ परिवेश भएको हुनाले चाहिँ नभएको पनि हो। अहिले अब भन्नुपर्दाखेरि चाहिँ देश सङ्घीय संरचनामा गइसकेको छ। अहिले यो नयाँ संरचना बनेको छ। जस्तै अब अहिले 3 तहको सरकार भइसकेपछि चाहिँ अहिले सरकार त्यति जनताहरूप्रति चाहिँ उत्तरदायी हुन सकेको छैन। त्यो जनप्रतिनिधि कमजोरी भन्दा पनि अब के कमजोरी भन्नु, मैले चाहिँ अब जनप्रतिनिधि भन्दा अब जनता पो कमजोरी देखेँ। जनताले चाहिँ अब छान्न सकिँदैन, योग्य मान्छे आउन सक्दैन, ल्याउन सकिँदैन, टिकट दिन मानिँदैन, जुनसुकै पार्टीमा पनि त्यही देखेँ मैले। उसँग ज्ञानै छैन जनप्रतिनिधि हुने, ज्ञानै नभएको जनप्रतिनिधि भएको छ नि त, त्यो कारणले हुनसक्छ। काम गर्न नसक्नुमा नयाँ अभ्यासलाई भन्दा पनि जनप्रतिनिधिलाई दोष दिनुपर्छ। किनभने उपयुक्त लाग्छ, किनभने जनताको चाहना, जनताको भावना बुझेर जनप्रतिनिधि काम गरेको पाइँदैन। यसमा त मेरो विचारमा त के हो भने त अब जनप्रतिनिधि दिन चाहन्छु। किनभने अब जति काम गर्ने हाम्रो स्थानहरूमा गर्ने जनप्रतिनिधिले हो। किनभने मैले यो वालमा यहाँ मैले कति बर्खा लागेपछि कति भत्किन्छ, मैले वर्ष साल भत्किन्छ, मैले कतिपय बारम्बार भनिसकेँ, तर अहिलेसम्म यहाँको वास्ता गरेका छन्। अहिलेका जनप्रतिनिधिहरू विशेष गरेर जनतामुखी भन्दा पनि कार्यकर्तामुखी भएका छन् र पछिल्लो समयको यो राज्य व्यवस्थाले पनि जनप्रतिनिधिहरूलाई केही हदमा समस्या चाहिँ भइरहेको छ। विभिन्न कार्यविधिहरू स्थानीय तहमा दिँदाखेरि एउटै कामहरू गर्दाखेरि जनप्रतिनिधिहरूलाई केही भार भएर केही काम असजिलो चाहिँ भएको छ र पुरै अहिलेको राज्य व्यवस्थाले नै यो कुरालाई असर गरेको हो भनेर चाहिँ भनिँदैन, किनकि जनप्रतिनिधिहरूले पनि थुप्रै गल्तीहरू, थुप्रै सुधार गर्नुपर्नेहरू छन्। खास गरिकन नेपालको संविधान 2072 को परिकल्पना पछाडि हामीले संघीयताको अभ्यास गऱ्यौँ र संघीयताको अभ्यास गर्ने सवालमा स्थानीय तहहरूको परिकल्पना गरियो, अर्थात् स्थानीय सरकारको परिकल्पना गरियो। तर स्थानीय तह अर्थात् स्थानीय सरकारलाई चाहिँ हामीले संघीयताको मर्म अनुरूप सबल र सक्षम सरकारको रूपबाट अगाडिपट्टि बढाउने संवैधानिक व्यवस्था त गऱ्यौँ, तर संवैधानिक व्यवस्थाका बावजुद पनि 2-4वटा कमी कमजोरीहरू चाहिँ हामीले देख्यौँ। स्थानीय तहमा रहेका पदाधिकारीहरूले अथवा स्थानीय तहका पदाधिकारीहरूले संविधानले परिकल्पना गरे र जनअपेक्षा अनुसार वा जनताले चाहना गरे अनुसारका गतिविधिहरू चाहिँ नभएको चाहिँ देख्न सकिन्छ। एउटा कारण के जस्तो लाग्छ भने मलाई तपाईँको 20 वर्षपछि स्थानीय सरकार आएको, त्यो कारणले गर्दाखेरि जनताको कामहरू, आवश्यकताहरू, अब अपेक्षाहरू धेरै हुनु, जनप्रतिनिधिको उत्तरदायित्व नहुनु, जसको जनताको काममा नगरेर आफ्नो राजनीतिक खिचातानीमा गर्नु र अनि आफ्नो आवश्यकतामा मात्रै काम गर्नुमा जस्तो लाग्छ मेरो विचारमा। खास गरी स्थानीय निकायले आफ्नो लक्ष्यअनुसार काम गर्न नसक्नुको पछाडि मुख्यतया राजनीतिक खिचातानी पनि छ। पूर्ण रूपमा गाउँपालिका, नगरपालिकाहरू एकलौटी हिसाबले एउटै राजनीतिक दलले जितिरहेको अवस्था छैन र उनीहरूले नयाँ कर्मचारी आउँदा कर्मचारीको उचित व्यवस्थापन गर्न नसक्नु पनि यसको कारण रहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुको अनिरुद्ध माध्यमिक विद्यालयको कन्तबिजोग, 164 विद्यार्थी अध्ययन गर्न एउटै कक्षा कोठा, बरन्डामा बसेर पढ्नुपर्ने बाध्यता। कास्कीको मादी गाउँपालिका कार्यालय सार्ने विवाद सतहमा, कार्यालय सार्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन, विवादले राजनीतिक रंग लिँदै। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले सेवा प्रवाहलाई नियमित बनायो, कोरोना कारण प्रभावित सबै सेवा पूर्ववत अवस्थामा फर्काइयो, योजना कार्यान्वयन पनि रफ्तारमा।
काठमाडौँको टोखा नगरपालिकाको टोली ताप्लेजुङमा फुङलिङ नगरपालिका पुगेर कार्य सम्पादनबारे छलफल, एक अर्काका योजनालाई प्रयोगमा ल्याउने प्रतिबद्धता। र डडेलधुराको नवदुर्गा गाउँपालिकामा पोषण शिक्षाले फेरियो आमाहरूको जीवन, बच्चाको सरसफाई तथा पालन पोषणमा ध्यान दिँदै विभिन्न अभियान प्रभावकारी बन्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। अधिकार सम्पन्न स्थानीय तहबाट जनताले गरेका आशा र अपेक्षाको सम्बोधन जुन गतिमा हुनुपर्ने थियो त्यो नभएसँगै आम जनतामा नैराश्यता पैदा भएको छ। 5 वर्षको लागि निर्वाचित जनप्रतिनिधिले प्रभावकारी काम गर्न नसक्नुको साझा समस्या कर्मचारी, कानुन र भौतिक संरचनाको अभाव देखाउने गरेका छन्। त्यो सँगै विनाशकारी भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण र कोरोना कहरका कारण पनि जनताका दैनिक जीवनमा सहयोग पुग्ने कार्यक्रम चलाउन नसकेको भन्दै जनप्रतिनिधि आफ्नो सेवाप्रति आफै असन्तुष्टि जनाइरहेका छन्। यस्तै समस्याले गुज्रिएको नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले कोरोनाको प्रभाव कम हुँदै गएसँगै जनताको सेवा प्रवाहलाई नियमित रूपमा अघि बढाएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। कोरोनाको कारणले विभिन्न किसिमका हरेक गतिविधिहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि विभिन्न विकास निर्माणका कामहरूमा यसले ठप्प नै पारिरहेको अवस्थामा अहिले पछिल्लो समय जब सहज हुँदै आएको छ, त्यसले गर्दा अहिले गाउँपालिकालाई लगभग अघिल्लो आर्थिक वर्षमा परेको पनि 40% जति व्ययभार पनि त्यो चाहिँ हाम्रो पैसाहरू नआएको कारणले गर्दा रोकेका थिए। त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। दुप्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष अन्जु आचार्यले भने जस्तै अहिले जिल्लाको दुर्गम बस्ती समेटेर बनेको दुप्चेश्वर गाउँपालिकाले आफ्नो सेवा नियमित रूपमा सुरु गरेको छ। गएको वर्ष यही समयदेखि सुरु भएको कोरोनाको कहरका कारण प्रभावित भएका सेवा अहिले पूर्ववत अवस्थामा फर्किएको छ। गएको वर्ष केन्द्र र प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुनुपर्ने रकम नआउँदा परेको आर्थिक अभाव र कोरोना संक्रमण विरुद्धको सङ्घर्षको लागि खर्चको दायरा समेत बढेको कारण थपिएको व्यवहार कसरी हटाउने भन्ने योजनाको साथ पालिका अघि बढ्न थालेको छ। कोरोनाको प्रभाव हट्दै गएसँगै पालिकाले शिक्षा, स्वास्थ्य तथा सार्वजनिक सरोकारका गतिविधि अघि बढाएको छ। दुर्गम बस्ती र घण्टौँसम्म हिँड्नुपर्ने गाउँका कृषि उब्जनीलाई सहरसम्म पुर्याउन सडक विस्तार र टुकी बत्तीको भरमा जीवन चलाउँदै आएका नागरिकलाई विद्युत सेवा उपलब्ध गराउने योजना गाउँपालिकाको प्राथमिकतामा छ। यहाँको आवश्यकता भनेको चाहिँ अहिले मुख्य चाहिँ सडक नै हो। जबसम्म यातायातको पहुँच तपाईँको सबै क्षेत्रमा पुग्दैन तब त्यहाँ तपाईँको उत्पादन भएका अब चाहिँ भनौँ न अब चाहिँ कृषि सामग्रीदेखि लिएर अन्य कुराहरू निर्यात गर्नको लागि समस्या हुन्छ र अर्को कुरा चाहिँ विद्युतीकरणको कुरा पनि आउँछ। विकासको गतिविधि अघि बढाउन केन्द्र र प्रदेशबाट आउनुपर्ने राजस्व समेत काटिएको कारण गएको वर्षको व्यवहार बोक्दै आएको पालिका सूर्यमती र चन्द्रावती खोलामा निर्माणाधीन जलविद्युत आयोजना सम्पन्न भए रोयल्टी उठाएर विकासका गतिविधि अघि बढाउन सकिएला कि भन्ने आशमा छ। हामीसँग तपाईँको 72 पनि तपाईँको यहाँ चाहिँ उठ्दैन र हाम्रो सम्भावना भनेको यो जुन दुईटा खोलामा बन्न लागेको अब तपाईँको चाहिँ हाइड्रो पावरहरू छिटो सम्पन्न भयो भने यहाँबाट तपाईँको चाहिँ आउने रोयल्टीहरू मात्रै चाहिँ एउटा हो। र अर्को कुरा चाहिँ हामीसँग यो गाउँपालिका चाहिँ राष्ट्रिय निकुञ्जसँग भएको कारणले गर्दाखेरि यहाँ ट्याक्स तपाईँको चाहिँ उनीहरूले उठाउने र या हामीले उठाउने भन्ने कुरोमा विवाद थियो। तर अहिले तपाईँको चाहिँ टोटल्ली चाहिँ राष्ट्रिय निकुञ्जले मात्रै उठाउने भन्ने कुराहरू पनि आइरहेको छ। पालिकालाई आर्थिक रूपमा समुन्नत बनाउन अबको उपाय भनेको स्थानीय उत्पादनको वृद्धि गर्दै आयात प्रतिस्थापन नै हो।
कृषि उब्जनी मार्फत रोजगार र आर्थिक आम्दानीको नीति दुप्चेश्वर गाउँपालिकाले अवलम्बन गरिरहेको छ। गाउँपालिकाले विशेष प्राथमिकतामा राखेर चाहिँ यो बाहिरबाट लिएर आएको चिज बेच्ने मात्रै नभइकन यहीँको मान्छेलाई उत्पादनमा चाहिँ जोड दिएर यहीँको चिज बेचेर यही नै पैसा लिएर आउने र यही नै पैसा प्रवाह गर्ने हिसाबले स्थानीय उद्यमीहरू कृषिहरूमा लगानी गरेर कृषिमा अनुदानका कार्यक्रम र उत्पादनमा बढी जोड गर्न विभिन्न सङ्घ संस्थाहरूसँग पनि साझेदारी गर्दै अगाडि बढिरहेको छ। बहुसंख्यक तामाङ समुदायको बसोबास रहेको गाउँपालिकाले भूकम्पका कारण हुन गएको क्षतिको पुनर्निर्माण अन्तिम चरणमा पुर्याएको छ भने पालिकालाई अहिले कोरोना संक्रमण मुक्त बनाएको छ। स्थानीय सरकारले पनि नयाँ अभ्यास सुरु गरेको छ। एउटा स्थानीय तहको सरकार अर्को स्थानीय तहमा पुगेर त्यहाँको वस्तुस्थितिबारे जानकारी लिने, योजना बुझ्ने र भाइचारा बढाउने। यस्तै प्रयास स्वरूप काठमाडौँको टोखा नगरपालिका ताप्लेजुङको फुङलिङ पुगेर एक अर्का नगरपालिकाको दुःख र सुख साटफेर गर्दै उचित र उत्कृष्ट योजनालाई सिको गर्ने प्रतिबद्धता समेत जनाएका छन्। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। एक स्थानीय तह र अर्को स्थानीय तह बीचको कार्य सम्पादन प्रक्रियाको अनुभव आदान प्रदानको कार्यले आफ्नो स्थानीय तहमा गर्न सक्ने सुधारका प्रयास खोज्दै काठमाडौँको टोखा नगरपालिकाको टोली ताप्लेजुङको फुङलिङ नगरपालिका पुगेको छ। सुगम जिल्लाको नगरपालिकाको टोली दुर्गमको ताप्लेजुङ स्थित फुङलिङ नगरपालिकामा आएको बेला भावनात्मक विषयमा कुराकानी भएन, तर एक अर्काबीच स्थानीय तहले गरेका कार्य सम्पादन, प्रगति, समस्या र समाधानका विकल्पका विषयमा भने घनीभूत छलफल भयो। हामीले चाहिँ उहाँलाई भनेका छौँ यो हिसाबले हामीले सबै योजनाहरू के गरेका छौँ, कार्यान्वयनमा ल्याएका छौँ। टोखा नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीले योजना सम्झौता, भुक्तानी पद्धति र प्रगति, वित्तीय व्यवस्थापनका कार्य र आन्तरिक स्रोत वृद्धिका लागि नगरपालिकाले चालेका कार्य र वस्तुगत अवस्थाका बारेमा जिज्ञासा राखेका थिए। त्यो भयो एउटा हामी टोटल कर्मचारीहरू र कतिजना छन्, कतिवटा वडा मिलेर यो ताप्लेजुङ परेको छ, कतिवटा वडा या कतिवटा गाविस या पहिलाको मिलेर बनेको छ, त्यो बुझ्न चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जोगप्रसाद नेपालले स्थानीय तहबीच भइरहेका कार्य सञ्चालन पद्धतिबारे एक अर्काबीच अनुभव आदान प्रदान हुँदा आफ्नो स्थानीय तहमा देखिएका समस्या समाधान गर्नमा छलफल महत्त्वपूर्ण साबित हुने दाबी गरे। टोखा नगरपालिका बेडमा पर्ने एउटा नगरपालिका हो जसको भूगोल चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिका र अरू नगरपालिकाहरूसँग जोडिएर गएको छ र त्यस अन्तर्गत हाम्रो क्षेत्रफल चाहिँ 17.11 वर्ग किलोमिटरमा अवस्थित छ। नगरपालिका क्षेत्रका अनुगमन संयोजक समेत रहेका फुङलिङ नगरपालिकाका उपप्रमुख बमबहादुर भट्टराईले योजना सम्झौतादेखि भुक्तानी प्रक्रियासम्मको अवस्था बताउँदै आफ्ना सिकाइ टोखा नगरपालिकासँग बाँड्ने र टोखा नगरपालिकाका कार्य सम्पादन प्रक्रिया ग्रहण गर्ने प्रक्रियाले कार्य सम्पादनदेखि प्रगतिसम्मका विषय केलाउन सहज हुने विश्वास लिए। 3टा गाविसलाई थपेर हामीले 11टा वडाहरू बनाएका छौँ। ती 3टा गाविसलाई एक-एकवटा वडा भनेर 9-3-11 अन्तर्गत 11टा वडामा सञ्चालित छ। सिङ्गो जनसङ्ख्या यहाँको 26,400 यहाँको 26,004 यहाँको जनसङ्ख्या हो। योभन्दा अघिल्लो जनगणनाको हिसाबले होइन, अलिक धरातलीय हिसाबले केही वडाहरू अलिक धेरै ठुलो भूगोल छ, हिसाबले ठुलो भूगोल छ। लगभग 5,000 5,500 आसपास घरहरू छ यो हाम्रो नगरपालिका। टोटल घरधुरी त्यति छौँ 5,500 घरधुरी छ यो नगरपालिकामा। अनुभव आदान प्रदान कार्यमा नगरपालिकाको नेतृत्व गर्दै हिँडेकी टोखा नगरपालिकाकी उपप्रमुख ज्ञानमाया डङ्गोलले 11वटा वडा रहेको टोखा नगरपालिकाले विषयगत बजेट विभाजन पश्चात बचेको रकमलाई दामासाही हिसाबले वडागत रूपमा बजेट सिलिङ दिने गरेको जानकारी गराइन्। अघि 5 लाखसम्मको चाहिँ वडालाई नै जिम्मा दिएका छौँ। त्योभन्दा बढी हामी चाहिँ योजना अनुगमन टोली जान्छौँ र हामीले योजना अनुगमन टोली गइसके पश्चात हामीले एउटा माइनेटिङ गर्छौँ, त्यो अनुसारको मात्र हामी भुक्तानी गर्छौँ। र अर्को सहकारीको हिसाबमा भन्ने हो भने धेरैवटा सहकारीहरू हाम्रो नगरपालिकामा छन्। अहिले पनि लगभग नयाँ सहकारी दर्ता गर्ने 29वटा भइसकेका छन्। एउटा वडामा कम्तीमा पनि 24-25वटा सहकारीहरू अवस्थित छन्। त्यो सहकारीले गर्दाखेरि धेरै महिलाहरू शिक्षित पनि भएका छन्, त्यहाँ गएर अवसर पाएका छन्, जहाँ रोजगारीको सिर्जना भएका छन्। यता फुङलिङ नगर प्रमुख छत्रपति प्याकुरेलले
फुङलिङ नगरपालिकाको वस्तुस्थितिदेखि कार्य सम्पादनको प्रक्रियाका बारेमा जानकारी दिए। उनले फोहोर मैला व्यवस्थापन र पर्यटन प्रवर्धनमा बहुसांस्कृतिक सङ्ग्रहालय निर्माण सहितका नगरपालिकाका पछिल्ला कदमबारे समेत टोखा नगरपालिकाको टोलीलाई अवगत गराए। ताप्लेजुङमा तपाईँहरू जस्तै बाहिर र आन्तरिक बाहिर पर्यटकहरू आउँदा एउटा बहुसांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने कुरामा हामी छौँ। जहाँ तपाईँहरू सुकेटार अहिले जाँदै हुनुहुन्छ, जाँदा बिच बाटोमा साकिरा भन्ने एउटा होटल छ। सुकेटार पुग्नुभन्दा तल अलिक माथि गएपछि आलु कटेज भन्ने एउटा होटल आउँछ। त्यसको अलिकति परतिर हामीले 21 रोपनी जग्गा खरिद गरेको छौँ र भर्खरै मात्रै संस्कृति पर्यटन मन्त्रालयबाट हामीलाई साझेदारीमा काम गर्ने गरी 4 करोड 55 लाख स्वीकृत भएको छ। त्यो आज म सम्झौता गरेर इमेल मार्फत माथि पठाउँदैछु र हामी यसरी एक स्थानीय तहका राम्रा अभ्यास आचरण, कार्य सञ्चालन पद्धति, जनसेवामुखी कार्यसहितका प्रक्रियालाई अर्को स्थानीय तहले समेत प्रयोग गर्दा जनताको सबैभन्दा नजिक मानिएको स्थानीय सरकारबाट नागरिकका आधारभूत आवश्यकता पूरा हुँदै जाने आधार भनी तय हुन्छ। तर यसका लागि एक स्थानीय तहका राम्रा र असल कार्य र अभ्यासलाई अर्को स्थानीय तहले पनि सिको गर्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको पूर्व खोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानु प्रसाद पनेरू। उहाँसँग पालिकाले गरेका काम र कर्मचारी संयन्त्रको परिचालन र व्यवस्थापनका विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे गाउँपालिकाको कर्मचारी तन्त्रलाई हाँकेर बसिरहनु भएको तपाईलाई 3 वर्षमा कार्य सम्पादन गर्न कतिको सहज भयो बताइदिनुस् न। मलाई के लाग्छ भन्दा अहिले नेपालको निजामती सेवाले आफ्नो क्षमता विकास गर्ने थालो भनेको स्थानीय तह हो जस्तो मैले महसुस गरेको छु। किन भन्दा सुरुमा हामीले काम गर्न म्यान पावरको हिसाबले कर्मचारीहरू आउन नमान्ने अनि त्यहाँ भएको गाउँका तत्कालीन गाविसका सचिवज्यूहरू लगायत 2 जना कर्मचारी नियुक्ति गरेर हामीले चाहिँ कार्य सञ्चालन गरियो। अहिले मलाई त्यस्तो लाग्दैन कि अब पालिकामा कर्मचारी व्यवस्थापनको हिसाबले पालिका त्यति कमजोर जस्तो लाग्दैन मेरो हिसाबमा। सर, हरेक स्थानीय तहमा नागरिक कर्मचारीले दिने सुविधालाई रुचाइएको पाइँदैन। तर मलाई सोध्न मन लाग्यो, तपाईँले नेतृत्व गरिरहेको पालिकामा भने त्यस किसिमको गुनासो चाहिँ आएको छ कि छैन भनिदिनुस् न। मलाई लाग्दैन त्यस्तो। मैले 2 वर्ष 3 आर्थिक वर्ष पहिला तिनाउ गाउँपालिकामा मैले 3 आर्थिक वर्ष काम गरेर आएँ। त्यहाँ पनि कर्मचारी प्रशासन चाहिँ नि मसँग त्यहाँको जुन मेरो मेन पावर थियो उनीहरू खुसी नै थिए। किनभने मैले नेतृत्व गरेको भनेको डेमोक्रेसी शैलीको चाहिँ नेतृत्व मैले गर्ने गर्छु। किन भन्दा म कार्यालय प्रमुख हुँ, मैले भनेको हुनुपर्छ भन्ने मेरो मान्यता हुँदैन। हजुर, म अर्को विषयमा जान चाहे सर। गाउँपालिकाको सिलुवा स्वस्थ चौकीमा जनस्वास्थ्य प्रयोगशालाको उद्घाटन पनि गरिएको छ। यी बाहेक अन्य कार्यक्रम पनि गाउँपालिकाले ल्याएको होला। त्यसलाई नागरिक स्तरमा अपनत्व महसुस गराउने गरी चाहिँ कर्मचारी परिचालन कसरी गर्ने योजना बनाउनु भएको छ त अलिकति भनिदिनुस् न। हामीले त के गरेका छौँ भने जस्तो अहिले एउटा नयाँ परिपाटी पनि आएको छ। हामी चाहिँ मन्त्रालयले चाहिँ गरेका नीति निर्देशनहरूलाई पनि हामीले पालन गर्दै आएका छौँ। हजुर, अब हामीले बुझाउनु पर्ने एउटा साथीहरूलाई एकदम नजिक रहेर उहाँहरूलाई बुझाउनु पर्ने वातावरण के हो त भन्दा हामी जनताको नोकर हौँ। हामी सिभिल सर्भेन्ट भएको हुनाले हाम्रो पहिलो नम्बरमा हामीले जनताको सेवालाई नै शिरोधार्य गरेर हामीले चाहिँ सेवा प्रवाह गर्नुपर्छ। यसमा दायाँ बायाँ गर्ने भन्ने विषय रहँदैन। किन भन्दा कर्मचारी भएर आइसकेपछि मैले जनताको सेवा गर्दिनँ अथवा त्यसमा शर्त राख्ने भन्ने विषय त उठ्दैन जस्तो लाग्छ मलाई। धेरै ठाउँमा त तर यो कर्मचारीले यस्तो कामै ढिलो गरिदिन्छन् यताउता भनेर धेरै गुनासो पनि सुन्ने गरिन्छ नि त सर। यो त सरकार गठन भइसकेपछि उसले के गर्नुपर्ने हो त भन्ने कुराहरू जुन संविधानमा उल्लेख छन्, आन्तरिक सरकार के अरे स्थानीय सरकार सञ्चालन ऐनमा जुन व्यवस्था गरिएको छ त्यसलाई अभ्यासमा ल्याउनको निमित्त अब पालिकाले कानुन बनाउनु पर्यो, ऐन कानुन कार्यविधिहरू निर्देशिकाहरू बनाउनु पर्यो। त्यसपछि गएर ती कानुनमा भएका अप्ठ्याराहरूलाई व्यवहारिकतामा कसरी लैजाने हो भन्ने खालका कुराहरू भए ती कुराहरूले गर्दाखेरि सबै कुराले अब कार्य सम्पादन गर्ने थलोको समेत यथोचित व्यवस्था नभइसकेको हुन सक्छ। हजुर, मैले योसँग यहाँलाई सोध्न चाहे स्थानीय सरकारसँग काम गर्न चाहिँ कतिको सहज हुँदो रहेछ त भनिदिनुस् न।
त महसुस गर्ने विषय हो। मैले त्यसलाई के भन्छु भन्दा हामी जब चुनौतीसँग हामी सामना गर्न पछाडि फर्किन्छौँ, पछाडि पर्छौँ भने हामीले क्षमता विकास गर्न सक्दैनौँ। त्यस कारणले चुनौतीलाई अवसरको रूपमा लिन सकियो भने त्यसलाई अप्ठ्यारो हुँदै हुँदैन। किनभने हस् त सर, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मलाई एउटा मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुको अनिरुद्ध माध्यमिक विद्यालयको कन्तबिजोग, 164 विद्यार्थी अध्ययन गर्न एउटै कक्षा कोठा, बरन्डामा बसेर पढ्नुपर्ने बाध्यता। कास्कीको मादी गाउँपालिका कार्यालय सार्ने विवाद सतहमा, कार्यालय सार्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन, विवादले राजनीतिक रंग लिँदै। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले सेवा प्रवाहलाई नियमित बनायो, कोरोना कारण प्रभावित सबै सेवा पूर्ववत अवस्थामा फर्काइयो, योजना कार्यान्वयन पनि रफ्तारमा। काठमाडौँको टोखा नगरपालिकाको टोली ताप्लेजुङमा फुङलिङ नगरपालिका पुगेर कार्य सम्पादनबारे छलफल, एक अर्काका योजनालाई प्रयोगमा ल्याउने प्रतिबद्धता। र डडेलधुराको नवदुर्गा गाउँपालिकामा पोषण शिक्षाले फेरियो आमाहरूको जीवन, बच्चाको सरसफाई तथा पालन पोषणमा ध्यान दिँदै विभिन्न अभियान प्रभावकारी बन्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। डडेलधुराको नवदुर्गा गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। गाउँपालिकाले पोषण चौतारी नामको एक कार्यक्रम प्रत्येक स्वास्थ्य चौकीबाट सञ्चालन गर्दा यहाँका आमाहरूको जीवनशैली नै फेरिएको छ। महिनाको एक दिन यहाँका 1000 दिनका आमाहरू 65 समूहमा छलफल गर्छन् र शिक्षा लिन्छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुराको नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्ट गाउँपालिकाको अध्यक्ष हुनुअघि स्वास्थ्य क्षेत्रमा काम गर्थे। विगतमा स्वास्थ्य क्षेत्रमा काम गरेको कारण होला अध्यक्ष विष्टले गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा बृहत कार्यक्रम गरिरहेका छन्। त्यसमध्येको एक कार्यक्रम हो पोषण चौतारी। गाउँपालिकाले आमाको गर्भबाट तथा 1000 दिनका आमाहरूलाई लक्षित गरेर पोषण चौतारी र पोषण शिक्षा 75 आमा समूहमा दिइरहेको छ। पोषण चौतारी कार्यक्रम गाउँपालिकामा सुरु भएपछि गर्भवती आमा तथा बच्चाहरूलाई फाइदा पुगेको छ। महिनाको एक दिन एक आमा समूहमा हुने भेलाले यहाँका महिलाहरूले अहिले पौष्टिक तत्त्वको बारेमा जानकारी पाएका छन्। साथै उनीहरूले हरेक बार खानाचार गरेर आफ्नो जीवनशैली नै परिवर्तन गरेका छन्। अहिले बच्चाको सरसफाई तथा पालन पोषण र ठिक समयमा खोप लगाउन थालेका छन्। पोषण चौतारी यो तालिम नभएदेखि अगाडि नै मान्छेहरूलाई खोप लाउनुपर्छ, यसो हरेक बार खाना खानु पर्ने रहेछ भन्ने केही थाहा थिएन। अहिले पोषण चौतारीले यो तालिमले सबैलाई हरेक बार खानाचार खुवाउनु पर्ने रहेछ, बच्चालाई साफ सफाइ गर्नुपर्ने रहेछ, सम्पूर्ण गर्भवती भए कति 4 पटक चेक जाँच गर्नुपर्ने रहेछ, बच्चालाई हरेक पटक तौल्नुपर्ने रहेछ आफ्नो बच्चा
कति यो कुरा नगरेर के हुने रहेछ भन्ने के थाहा भयो? यो कुरा नभएपछि अगाडिको यो कुरा कसैले जान्थे, सब बच्चा मरन्थे, कति बच्चा जति बच्चा भइले अधा भन्नालाई कम बचन्थे, बढी मरन्थे। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ यहाँका आमाहरू आफू नै उत्पादन गरेर बच्चाहरूलाई खुवाउने गरेका छन्। पहिले यहाँका नागरिक खेतमा उत्पादन भएको तरकारीलाई आफू नखाएर पनि बिक्री गर्ने गरेको भए पनि अहिले शिक्षा पाएपछि बिक्री नगरेर खाने गरेका छन्। पहिलेका मान्छे अब कति सबै ऊ नभए, अब शिक्षित नभए आनाले केही थाहा नभए पैसा मात्र उ गरिदियो भने अब पैसा भयो कि नखाएलाई तसो सोचे भए कोही पैसा हेर्दै भए बेचे भए। अब अहिले हामी बहुत कुराहरू तँलाई उ गरेर अब सब सीखे हामी तालिम भए पोषण चौतारी भए सबैपट्टि सिकबार हम नबेच बदल हम आफू खान सक्दैनौँ, अब आफ्नै घर उत्पादन भए। कुपोषण भएका बच्चा धेरै देखिएपछि यहाँ पोषण शिक्षा दिन सुरु गरिएको हो। विगत 3 वर्षदेखि नै गाउँपालिकाले यो कार्यक्रम दिइरहेको छ। 65 स्वयंसेविका मार्फत 65 आमा समूहमा बृहत पोषणका बारेमा छलफल गर्ने तथा लिटो पकाएर समेत खुवाउने गरिरहेको गाउँपालिकाका स्वास्थ्य कर्मीको भनाइ छ। हामीले गाउँपालिकाले चाहिँ सबै 65 आमा समूहका 65 स्वयंसेविकाका 65 आमा समूहमा चाहिँ यो कार्यक्रम निरन्तर रूपमा चलिरहेछ र जसमा चाहिँ 8 वटा स्वयंसेविका हाम्रो माझ पनि उहाँहरूको चाहिँ 8 वटै आमा समूहका बाट चाहिँ 1000 दिनका महिलाहरूलाई कलेक्सन गरेर यो पोषण शिक्षाबारे त्यसभित्र पनि हरेक बार 4 खानेकुराहरू भए, अनि तौलका बच्चाका तौलका कुराहरू भए, एएनसी पिएनसीका कुराहरू भए, खोपका कुराहरू भए। 4 स्वास्थ्य चौकी र 1 आधारभूत स्वास्थ्य इकाइ रहेको नवदुर्गा गाउँपालिकाले यसकै लागि छुट्टै पोषण फोकल पर्सन समेत राखेको छ। जनचेतनाबाट कुपोषण हुनेको संख्या घटाउन तथा बच्चाको बौद्धिक अवस्था वृद्धि गर्न 16,000 दिनका आमाहरूले पोषणयुक्त खाना खानु आवश्यक हो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाजुराको खप्तड छेडेदह गाउँपालिका एक घर एक बैंक खाता अभियान सम्पन्न गर्ने नेपालकै पहिलो गाउँपालिका घोषणा। 3234 घरधुरी परिवार बैंक खाताको पहुँचमा। कालीकोटको खाँडाचक्र नगरपालिकाका स्थानीयको घर दैलोमा पुग्यो खानेपानीका धारा। नगरका 4 वटा वडा कर्णालीकै पहिलो सुरक्षित खानेपानी वडा। रूपन्देहीको सैना मैना नगरपालिकाले घर नक्सा अभिलेखीकरण गर्न जारी गर्यो सूचना। आवश्यक कागजात सहित 78 जेठ मसान्तसम्म अभिलेखीकरण गर्न नगरवासीलाई आग्रह। नवलपुरको गैंडाकोट नगरपालिकाको वडा नम्बर 10 र 11 को वडा कार्यालयले आफ्नै भवनबाट सेवा सुरु गर्यो, सेवाग्राहीलाई सहज। प्युठानको झिमरुक गाउँपालिकाले वडा नम्बर 4 कौछेटारीमा निर्माण गर्न लागेको आधारभूत स्वास्थ्य चौकीका लागि स्थानीयले जग्गा दान गरे। अब पालिकाले सुविधा सम्पन्न भवन निर्माण गर्ने। नुवाकोटको बेलकोटगढी नगरपालिकामा राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्रको प्रादेशिक कार्यालय स्थापना। जडीबुटी खेतीको प्रवर्धनमा सहयोग पुग्ने नगर प्रमुख राजेन्द्र रमण खनालको भनाई। म्याग्दीको बेनीबाट बेनी नगरपालिका 2 भकुण्डे जोड्ने बेनी लवली हिल भकुण्डे सडक स्तर उन्नति सुरु। नगरपालिकाको 55 लाख बजेटमा भण्डारी निर्माण सेवाले 7.5 किलोमिटर सडक स्तर उन्नति गर्ने। ग्याल्पो लोसारको अवसरमा उदयपुरको बेलका नगरपालिकाले दियो सार्वजनिक बिदा। पालिका सहित अन्य कार्यालय पनि बन्द। सरकारले 210 स्थानीय तहका केन्द्र जोड्ने सडक निर्माणको गरे शुभारम्भ। चालु आर्थिक वर्षमा आयोजनाका लागि 5 अर्ब रुपैयाँ बजेट विनियोजन। डोटीको दिपायल सिलगढी नगरपालिकाद्वारा राष्ट्रिय परिचय पत्र दर्ता शिविर सुरु। नगर प्रमुख मन्जु मलासीले आफ्नो व्यक्तिगत विवरण दर्ता गरी गरिन् शिविरको उद्घाटन। रूपन्देहीका 16 पालिकामा 65 वर्ष माथिका 52,687 जनालाई कोरोना विरुद्धको खोप लगाइँदै 16 वटै पालिकामा चिकित्सक सहितको टोली व्यवस्थापन। काभ्रेको पनौती नगरपालिकाले बेरोजगारलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन जारी गर्यो सूचना। बेरोजगारलाई पालिकाले 100 दिनको बराबरको रोजगारी दिने। गाउँमै डोजर अपरेटर उत्पादन गर्दै गुल्मीको गुल्मी दरबार गाउँपालिका 9 जना युवालाई 1 महिने तालिमका लागि पालिकाले काठमाडौँ पठायो। बाजुरा सदरमुकाम मार्तडीमा एयरपोर्ट निर्माणका लागि बडीमालिका नगरपालिकाले थाल्यो तयारी। प्रदेश र केन्द्र सरकारसँग नगरपालिकाले सहयोग माग्ने। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले बनायो घोडोपानी र पुणहिल भ्रमणमा आउने पर्यटकको सुविधाका लागि पूर्वाधार। सडक कालोपत्रदेखि पदमार्गलाई 24 घण्टा उज्यालो पार्ने काम जारी।
अन बेचबिखन तथा ओसार पसारबाट पीडितलाई राहत पुर्याउन रूपन्देहीको स्थानीय तहमा पुनर्स्थापना केन्द्र र कोषको आवश्यकता देखियो। ऐन अनुसार केन्द्र बनाउन पालिका जुटे। 2 वर्ष अघिसम्म स्थानीय उपभोक्ताको अतिक्रमणमा परेको उदयपुरको कटारी नगरपालिका 5 सिसाघारीको खुल्ला जग्गा र चौर पर्यटकीय क्षेत्रमा परिणत नगरपालिकाको 5 लाख सहयोगमा सिमसार निर्माणले गति लियो। कैलालीको धनगढी उपमहानगरपालिकाको समन्वयमा वडा नम्बर 19 मा रहेको फुलबारी स्वास्थ्य चौकीमा निःशुल्क हाइड्रोसिल शल्यक्रिया शिविर सुरु। शिविर 2 दिनसम्म चल्ने। ग्याल्पो लोसारको अवसरमा तेह्रथुमको म्याग्लुङ नगरपालिकाले दियो सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। र भक्तपुर नगरपालिकाको आयोजनामा 29 फागुनदेखि सुरु भएको अन्तर्नगर बुद्धिचाल प्रतियोगिता जारी। प्रतियोगिता 3 चैतसम्म सञ्चालन हुने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुको अनिरुद्ध माध्यमिक विद्यालयको कन्तबिजोग। 164 विद्यार्थी अध्ययन गर्न एउटै कक्षा कोठा, बरन्डामा बसेर पढ्नुपर्ने बाध्यता। कास्कीको मादी गाउँपालिका कार्यालय सार्ने विवाद सतहमा। कार्यालय सार्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन। विवादले राजनीतिक रंग लिँदै। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले सेवा प्रवाहलाई नियमित बनायो। कोरोना कारण प्रभावित सबै सेवा पूर्ववत अवस्थामा फर्काइयो। योजना कार्यान्वयन पनि रफ्तारमा। काठमाडौँको टोखा नगरपालिकाको टोली ताप्लेजुङमा फुङलिङ नगरपालिका पुगेर कार्य सम्पादनबारे छलफल। एक अर्काका योजनालाई प्रयोगमा ल्याउने प्रतिबद्धता। र डडेलधुराको नवदुर्ग गाउँपालिकामा पोषण शिक्षाले फेरियो आमाहरूको जीवन। बच्चाको सरसफाई तथा पालन पोषणमा ध्यान दिँदै विभिन्न अभियान प्रभावकारी बन्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना संक्रमणसँगै भएको लकडाउनले ठप्प बनेको पर्यटन व्यवसाय फेरि तङ्ग्रिन थालेको छ। होटल, रेस्टुरेन्ट र गेस्ट हाउस सञ्चालन भएपछि पर्यटन व्यवसाय पनि सुरु हुन थालेको छ। हाल पर्यटक सावधानी अपनाएर घुमघाम गर्न थालेका छन्। यस्तै सावधानी अपनाएर पर्यटकको संख्या बढ्न थालेसँगै पाल्पा सदरमुकाम तानसेनको श्रीनगर डाँडामा चहल पहल देखिन थालेको छ। तर गन्तव्यको वरपरको व्यवस्थापन र सुधार पनि हुन सकेको छैन। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। देशभरिका 100 पर्यटकीय गन्तव्य मध्ये पाल्पाको तानसेन स्थित श्रीनगर डाँडा एक पर्यटकीय गन्तव्य हो। तर तानसेन नगरपालिकाले व्यवस्थापन र सुधार भने गर्न सकेको छैन। यस क्षेत्रकै उत्कृष्ट हिल स्टेशनको रूपमा रहेको श्रीनगर लथालिङ्ग हुँदा पनि यसको सुधार भएको छैन। विगतका वर्षभन्दा अझै संरचना बिग्रिएका छन्। श्रीनगरको व्यवस्थापनमा नगरपालिकाले ध्यान नदिँदा आन्तरिक तथा बाह्य पर्यटक आए पनि खिन्न हुने गरेका छन्। आउने तपाईँको यहाँ आगन्तुक नयाँ पाहुनाहरू अलिकति सबै धार्मिक स्थलहरू भएको र अलिक हेर्नलाई मनोरम यता अगाडि तपाईँ टावर रहेछ होइन,
या तल चाहिँ एकदम तानसेनदेखि नै एकदम राम्रो पर्यटक स्थल चाहिँ एकदम राम्रो हो, तर अलिकति व्यवस्थापनमा अलिकति सुधार गरिदिए राम्रो हुन्थ्यो। सुधारमा तपाईँको बाटोको अलिकति व्यवस्थापन र खानेपानीको जस्तो खानेपानी भइदिएको पनि अझ सुविधा हुन्थ्यो होइन। शौचालयहरू भयो अलिकति व्यवस्थित अझै भएको छैन र अब यता अझै सुधार गर्दा अझ झन् उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ। तानसेनको श्रीनगरबाट नेपालका अधिकांश हिमालदेखि विभिन्न पहाडी क्षेत्रका भूगोलसँगै तराईको फाँट अवलोकन गर्न सकिन्छ। पर्यटकीय क्षेत्र श्रीनगर फोहोरले भरिएको छ। पर्यटकलाई शौचालय सुविधा समेत छैन। जहाँ मन लाग्यो त्यही वनभोज स्थल बनाइएको छ भने वनभोज गर्नका लागि आवश्यक खानेपानी, विद्युत सहित अन्य पूर्वाधार समेत छैन। घुम्न र पिकनिकको लागि पुगेका पर्यटकलाई सुरक्षित हुने गरेर सुरक्षा व्यवस्था गरिएको छैन। प्राकृतिक रूपमा स्वर्गीय आनन्द दिने श्रीनगरमा तानसेन नगरपालिकाले व्यवस्थापकीय ध्यान नदिँदा पर्यटक सन्तुष्ट देखिँदैनन्। उसको लागि यहाँ अझै पनि एउटा यो हटहरू छ, त्यसको लागि अलिक धेरै ठाउँ गरिदिनुपर्छ, किन यहाँ सिजन चलेर धेरै आउँछ। एउटा पानी आएको खण्डमा अनि कहिलेकति उता सिजन एउटै हुन्न, मौसम एउटै हुन्न। पानी शौचालय एकै ठाउँ छ, त्यहाँ शौचालय होइन, त्यसको लागि अझै ठाउँमा किन सबै यो भयो त्यहाँ भिड लाग्छ, त्यसले गर्दा एकै ठाउँ नभएर अझै 2-3 ठाउँ त्यस्तो शौचालयको व्यवस्था 2-3 ठाउँ अलि धेरै शौचालय अनि पानीको व्यवस्था पनि त्यसै मुताबिक सुधार हुन जरुरी छ। खास यो पाल्पा तानसेनको श्रीनगर चाहिँ एउटा स्वर्गको ठाउँ जस्तै लाग्छ, तर यहाँ अलिकति व्यवस्थित चाहिँ राम्रो भएन। अनि हाम्रो पाल्पा सम्पूर्ण वासीहरूको पनि गुनासो त्यही छ, यो पानी बिजुलीको व्यवस्था मिलाइदियो भने धेरै सहज हुन्थ्यो होला। पर्यटन व्यवसाय 1 वर्षपछि पुनः लयमा फर्किँदा पर्यटकीय पूर्वाधार चुस्त दुरुस्त बनाउन नगरपालिकाले सकिरहेको छैन। लामो बन्दाबन्दीले श्रीनगरमा व्यवस्थापन गर्न नसकेको तानसेन नगरपालिकाले जनाएको छ। ठेक्का प्रक्रियाबाट श्रीनगरको व्यवस्थापन हुँदै आएको कोरोनापछि ठेक्का प्रक्रिया अगाडि नबढेको जनाएको छ। पर्यटकको आगमनसँगै नगरपालिकाले श्रीनगरमा सरसफाइदेखि खानेपानी तथा शौचालय व्यवस्थापनमा ध्यान दिन बल्ल जाँगर चलाएको छ। अब तानसेन नगरपालिकाले सधैँ नगरपालिकाले हेरेर उ गर्नुभन्दा पनि एउटा सार्वजनिक निजी साझेदारी अन्तर्गत त्यहाँको संरचना नबिग्रिने गरी त्यहाँको हरियालीमा चाहिँ असर नपर्ने गरी एउटा चाहिँ लामो समयसम्मको लागि चाहिँ निजी क्षेत्रलाई समेत सम्मिलित गरेर योजना बनाएर दिने सोचमा छौँ। र त्यसको सँगसँगै हाम्रो चाहिँ त्यो टावरको नजिकै भ्यू टावरको नजिकै हामीले बिग बुद्ध निर्माण गर्ने भनेर चाहिँ लागिरहेका छौँ। तर अहिले हामीले चाहिँ त्यहाँ ठेक्कासेक्का पनि केही नलागेको हुँदाखेरि र कोभिडको कारणले गर्दाखेरि बन्द नै भएको अवस्था भएको हुँदाखेरि त्यसलाई चाहिँ अति फोहोर अति अव्यवस्थित भएको अवस्था छ। हाम्रो त्यसप्रति चाहिँ ध्यान आकर्षण भएको छ। तानसेनमा पर्यटकीय पूर्वाधार निर्माण गरी पर्यटकलाई नयाँ र आकर्षक गन्तव्य दिनुपर्नेमा भएका पूर्वाधार समेत भताभुङ्ग अवस्थामा छन्। यसले जिल्लाको पर्यटन व्यवस्थापनमा ठूलो असर गरेको देखिन्छ। तत्काल तानसेन नगरपालिकाले श्रीनगर व्यवस्थापन गर्न नसके पाल्पाको पर्यटनमै नकारात्मक असर पर्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कपिलवस्तुको अनिरुद्ध माध्यमिक विद्यालयको कन्तबिजोग 164 विद्यार्थी अध्ययन गर्न एउटै कक्षा कोठा, बरन्डामा बसेर पढ्नुपर्ने बाध्यता। कास्कीको मादी गाउँपालिका कार्यालय सार्ने विवाद सतहमा, कार्यालय सार्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन, विवादले राजनीतिक रंग लिँदै। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले सेवा प्रवाहलाई नियमित बनायो, कोरोना कारण प्रभावित सबै सेवा पूर्ववत अवस्थामा फर्काइयो, योजना कार्यान्वयन पनि रफ्तारमा। काठमाडौँको टोखा नगरपालिकाको टोली ताप्लेजुङमा फुङलिङ नगरपालिका पुगेर कार्य सम्पादन बारे छलफल, एक अर्काका योजनालाई प्रयोगमा ल्याउने प्रतिबद्धता। र डडेलधुराको नवदुर्ग गाउँपालिकामा पोषण शिक्षाले फेरियो आमाहरूको जीवन, बच्चाको सरसफाई तथा पालन पोषणमा ध्यान दिँदै विभिन्न अभियान प्रभावकारी बन्दै। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः
आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।